नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दर्शकबिन, हामी बनाउँछौं देश भन्दै विकासका आयोजना ठेक्का लिएका तिनी ठेकेदारको बदमाशीका कारण आज सयौं विकासका आयोजना अलपत्र अवस्थामा छन्। पहुँच, प्रभाव र शक्तिका आधारमा आयोजना ओगट्ने, सरकारी पैसा खाने तर काम चाहिँ गर्दै नगर्ने ठेकेदारकै कारण आज जनताले विकासका नाममा शास्ति भोगिराखेका छन्। पुल बनाउन पिल्लर उठाएर यसै छाडिदिने, सडक बनाउन खाल्डो खन्ने र त्यत्तिकै अलपत्र बनाउने गर्दा आम नागरिक झनै पीडित बनेका छन्। र यस्तो बदमाशी गर्ने ठेकेदारहरू चाहिँ अक्सर सांसद, मन्त्री भइसकेका वा निर्माण व्यवसायी महासङ्घको अध्यक्ष बनिसकेकाहरू छन्। आज हामी कार्यक्रममा त्यस्ता ठेकेदारहरूको बदमाशी देखाउनेछौँ जसले शक्तिको प्रयोग गरेर विकासका आयोजनाहरू अलपत्र बनाएका छन्। अक्सर नेता र कार्यकर्ताहरू नै ठेक्का पट्टाको काममा बढी सक्रिय छन् र सरकारी आयोजना अलपत्र बनाउने पनि यिनै सबैभन्दा धेरै छन्। पूर्व मन्त्री, बहालबाला सांसद, निर्माण व्यवसायी महासङ्घको पूर्व अध्यक्ष, बहालबाला अध्यक्ष लगायतका नेताहरू नै सरकारी ठेक्का ओगट्ने र आयोजना नै अलपत्र बनाउने काममा उद्धत रहेका छन्। कार्यक्रमको सुरुमा शक्ति र पहुँचका आधारमा ठेक्का लिएर काम अलपत्र बनाएका 5 ठेकेदारको बदमाशी देखाउँदैछौँ। आर्थिक वर्षको अन्त्यमा जति ठुलो रकम विकास निर्माणका लागि भनेर सकिन्छ उति नै धेरै विकासका आयोजनाहरू यही बेला अल्पत्र हुने गर्दछन्। कयौं ठेकेदारले ठेक्का लिने तर बेलामा काम नगर्ने गर्दा देशभर 1200 भन्दा धेरै विकासका आयोजना अल्पत्र अवस्थामा छन्। ती आयोजना कहिले बन्छन् त्यसको अझै कुनै टुङ्गो छैन। अझै अहिले कोरोनाको महामारीका कारण ठेकेदार र सरकार दुवैलाई बहाना गर्न सजिलो भएको छ। यसरी आयोजना अल्पत्र बनाउनेहरूमा स्वयं निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहदेखि पूर्व मन्त्री विक्रम पाण्डेसम्म छन्। बहालवाला सांसद जीवछिरिङ लामाले पनि कयौं आयोजना अल्पत्र बनाएका छन्। राजनीतिक संरक्षण पाएका र आफै राजनीतिमा संलग्न भएका यस्ता निर्माण व्यवसायका कारण सयौं आयोजना बेहाल अवस्थामा छन्। कालिका कन्स्ट्रक्सन सञ्चालक विक्रम पाण्डे। पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सन समयमा काम नसक्ने कम्पनीका रूपमा बदनाम छ। ठेक्का लिएका आयोजनाहरू अल्पत्र पार्ने र काम गरिहाले पनि कमसल गर्ने गर्दै आएको छ। सिक्टा सिँचाइमा अनियमितता। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सिक्टा सिँचाइ आयोजनाको मूल नहर निर्माणमा अनियमितता गरेको अभियोगमा सिटिसिई कालिका कन्स्ट्रक्सन जेबीका प्रमुख विक्रम पाण्डे सहित 21 विरुद्ध विशेष अदालतमा मुद्दा विचाराधीन छ। आयोगले कालिका कन्स्ट्रक्सनका प्रमुख पाण्डे विरुद्ध रु 2 अर्ब 13 करोड 76 लाख 79,920 रुपियाँ बराबरको भ्रष्टाचार गरेको अभियोग लागेको छ। मोरङको ठेक्का अनिश्चित। राप्रपा नेता एवं पूर्व मन्त्री विक्रम पाण्डेको कालिका कन्स्ट्रक्सनले मोरङमा लिएको एउटा ठेक्का निर्धारित 2 वर्षभित्र पूरा गरेन। पटक पटक भेरिएसनका नाममा ठेक्काको म्याद थपिएसँगै परियोजना लागतमा समेत करोडौँको वृद्धि भएको छ। एसियाली विकास बैंकको ऋण सहयोगमा विराटनगर महानगरपालिकामा सञ्चालित मझौला सहर एकीकृत सहरी वातावरणीय सुधार परियोजनाको काम सम्पन्न गर्न 6 पटक म्याद थप गर्दा लागत बढेको छ। 2 अर्ब 39 करोडमा निर्माणको ठेक्का लगाइएको परियोजनाको 4 पटक भेरिएसन गरी 6 पटक म्याद थप गर्दा लागत 3 अर्ब 10 करोड भन्दा माथि पुगेको छ। हुलाकी राजमार्गमा पनि उस्तै पारा। हुलाकी राजमार्ग आयोजना इटहरीद्वारा सञ्चालित 4 आली केचना सडक खण्ड र झापा चौक राजगढ सडक खण्ड तथा राजगढ गौरीगञ्ज सडक खण्डको काम समेत लकडाउनकै कारण देखाएर अल्पत्र पारिएको छ। विक्रमसम्म 2073 असोजमा सम्झौता भएर 30 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने भए पनि काम पूरा हुन सकेको छैन। सडक निर्माणको जिम्मा कालिका कन्काई र याङथुङ जेबीले लिएका थिए। शर्मा एन्ड कम्पनी सञ्चालक रमेश शर्मा। शर्मा एन्ड कम्पनीका सञ्चालक रमेश शर्मा हुन्। उनको निर्माण कम्पनीले पनि कयौं आयोजना अल्पत्र बनाएका छन्। जोमसोम जाने बाटो अल्पत्र। गलेश्वरदेखि नारस्याङ पुलसम्मको 19 किलोमिटर, कुवाङदेखि जोमसोम 19 किलोमिटर र
चराङदेखि छोसेर 25 किलोमिटर सडकको काम ठप्प भएको छ। गलेश्वर नार्स्याङ पुल सडक खण्डको सडक कालोपत्रे गर्न ठेक्का शर्मा युनाइटेड जेबीले लिएको थियो। माइतीघर तिनकुने सडक खण्डमा 3 पटक चेतावनी। राजधानीको तिनकुने माइतीघर सडक बनाउने ठेक्का शर्मा एन्ड कम्पनी र कान्छाराम कन्स्ट्रक्सन प्रणाली जेबीले पाएको थियो। सडक निर्माणको ठेक्का पाएका शर्मा एन्ड कम्पनी र कान्छारामले समयमै काम नगरेपछि सडक विभागले गोरखापत्रमा सूचना निकालेर 3 पटकसम्म ठेक्का सम्झौता रद्द गर्ने चेतावनी समेत दिएको थियो। सडक विभागको पटक पटक चेतावनीपछि बल्ल तल्ल त्यो काम गरेका थिए। स्वच्छन्द निर्माण सेवा सञ्चालक जयराम लामिछाने। स्वच्छन्द निर्माण सेवाका सञ्चालक निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछाने हुन्। 2070 को दोस्रो संविधान सभा निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेसबाट चुनाव लडेका लामिछाने पराजित भएका थिए। उनको कम्पनी पनि अरु जस्तै बदनाम नै छ। सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीको पुल अल्पत्र। सङ्खुवासभा र भोजपुर जोड्ने अरुण नदीमाथिको पक्की पुलको ठेक्का लिएर केही प्रतिशत मात्र पूरा गरेको स्वच्छन्द निर्माण सेवाको 2 करोड 21 लाख धरौटी समेत जफत गरिएको थियो। उक्त पुल 25 असार 2067 मा सम्झौता भएको थियो। 20 कार्तिक 2073 मा सम्पन्न हुनुपर्ने पक्की पुल अल्पत्र अवस्थामा छाडिएको छ। 8 वर्षदेखि काम अल्पत्र। नेपाली कांग्रेसका नेता समेत रहेका निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष जयराम लामिछानेको स्वच्छन्द निर्माण सेवा प्रणालीले लिएको बागमती पुल निर्माण अल्पत्र छ। मदन भण्डारी राजमार्गको मकवानपुर र सिन्धुली जिल्ला जोड्ने पक्की पुल 8 वर्ष अघि निर्माण सुरु भए पनि हालसम्म निर्माण सम्पन्न भएको छैन। मदन भण्डारी राजमार्गमा निर्माण हुने 34 वटा पुल मध्ये बागमती पुल सबैभन्दा ठूलो र बढी लागतको बलियो संरचना हो। 2068 साल असार 29 गते स्वच्छन्द निर्माण सेवा प्रणालीले सम्झौता गरी निर्माणको जिम्मा लिएको पुल 2073 साल असार 28 गते सम्पन्न हुनुपर्ने थियो। लामा कन्स्ट्रक्सन सञ्चालक जीप छिरिङ लामा। दोलखाबाट निर्वाचित कांग्रेस सांसद जीप छिरिङ लामाको नाममा लामा कन्स्ट्रक्सन छ। लामा कन्स्ट्रक्सनले ठेक्का पाएका धेरै सरकारी प्रोजेक्ट अझै अल्पत्र अवस्थामा छन्। राजधानीमै अल्पत्र। चाबहिल जोरपाटी बागमती साँखु सडकको लामा कन्स्ट्रक्सनले 1 किलोमिटर 40 मिटर खण्डको ठेक्का पाएको छ। इमाडोल सिद्धिपुर गोदावरी खोला लुबु लामाटार सडकको 4 किलोमिटर सडकको ठेक्का पनि लामाले हात पारेका छन्। ती सबै काम अधुरो हुँदा सर्वसाधारणले धुलो धुवाँ र हिलोको शास्ति झेलिरहनु परेको छ। कर्मनासा हरिसिद्धि गोदावरी कुण्ड सडक खण्डको 3.5 किलोमिटरको ठेक्का लिएको लामाकै कम्पनीले त्यहाँ पनि काम पूरा गरेको छैन। 2 घण्टाको सडक 8 घण्टा। धादिङ बेसीबाट टारी बेसीसम्म पुग्ने 28 किलोमिटर सडक स्तरोन्नतिको काम सुरु भएको 6 वर्ष बितिसक्यो। तर सांसद नै ठेकेदार भएको निर्माण कम्पनीले बेलामा नबनाउँदा 2 घण्टाको सडक 8 घण्टामा समेत गन्तव्यमा पुगिँदैन। 62 करोड लागतमा 2 वर्षमा काम सम्पन्न गर्ने भनी 2073 सालमा ठेक्का लिएको थियो। तर अझै काम सकिएको छैन। महादेव खिम्ती कन्स्ट्रक्सन सञ्चालक रवि सिंह। निर्माण व्यवसायी महासङ्घका अध्यक्ष समेत रहेका रवि सिंहको निर्माण कम्पनी महादेव कन्स्ट्रक्सनको छवि पनि त्यति राम्रो छैन। खानेपानीमा मजाक। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा दुधकोसीको पानी निकाल्नका लागि सुरु गरिएको हलेसी क्षेत्र खोटाङ बृहत पम्पिङ खानेपानी आयोजनाको काममा ठेकेदारको चरम ढिलासुस्ती भयो। दुधकोसीको पानी गाउँमा निकाल्नका लागि सुरु गरिएको आयोजनाको काम अत्यन्तै सुस्त गतिमा भएपछि स्थानीय आक्रोशित बन्दै आएका छन्। अस्पतालको ठेक्का पनि उस्तै। निर्माण व्यवसायी महासङ्घका केन्द्रीय अध्यक्ष रवि सिंह र उपमहासचिव नरहरि थपलियाले ठेक्का लिएको म्याग्दीको बेनी अस्पतालको भवन निर्माण अल्पत्र परेको छ। 3 तले 50 शैय्याको अस्पताल भवन अन्डरग्राउन्ड ढलान गरेपछि अल्पत्र छाडिएको हो। 18 करोड 90 लाख रुपियाँमा 2076 मङ्सिर 20 भित्र काम सक्ने गरी ठेक्का दिए पनि अझै काम सकिएको छैन। पहुँच र प्रभाव भएका शक्तिको नजिक रहेका ठेकेदार नेताहरूले नै विकासका कैयौं आयोजना अल्पत्र बनाएका छन्। बनाउने भन्दा तोडफोड गरेर यसै छाड्दा आम नागरिकले असह्य पीडा भोगिराखेका छन्। यी 5 ठेकेदार जो सधैँ विवादित बने, राजनीतिक शक्तिको दुरुपयोग गर्दै सरकारी पैसा खाएर विकास आयोजना अलपत्र बनाए। यस्ता ठेकेदारमाथि के कारबाही हुन्छ? यो प्रश्न हामीले भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङलाई सोध्नेछौँ। तर एकैछिनको विश्रामपछि।
दर्शकबिन तपाईं फोकस न्यूज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा शक्ति र पहुँचका आधारमा ठेक्का लिने र कामै नगरी साँडे जसरी हिँड्ने ठेकेदारहरूको बदमासी देखाइराखेका छौं। पैसा लिने तर समयमा काम नगर्ने ठेकेदारहरू उल्टै सरकारका कारण आफूहरूले काम गर्न नसकेको बताइराखेका छन्। काम गरेन भन्ने लाग्छ भने कारबाही गरेर देखाउन चुनौती दिन थालेका छन्। साँडे पल्टिने यस्ता ठेकेदारमाथि सरकारले के कारबाही गर्छ? ठेकेदारको मनोमानी कहिलेसम्म चलिरहन्छ? विकास आयोजना कब्जा गर्ने तर बेलामा काम नगर्ने ठेकेदारहरू उल्टै सरकारलाई दोष दिएर उम्किने गरेका छन्। संयौं विकास आयोजना अलपत्र बनाएको विषयमा हामीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँग जवाफ माग्दा उनले सरकारकै कमजोरीका कारण काम गर्न नसकेको बताए। सरकारले फिल्ड क्लियर नगर्ने, बेलामा ठेक्का नलगाउने र समयमै बजेट निकासा नगर्ने गरेकै कारण आफूहरूले सजिलै काम गर्न नसकेको दाबी गरे। भुक्तानी प्रक्रियामा भएको समस्याका कारण कामहरू ढिला हुने र अन्तिममा गरे जस्तो देखिने गरेको उनले बताए। असारे विकास र असारे बजेटले गर्दा निर्माण व्यवसायी र कामदारहरू आलोचित भएको, तर त्यस पछाडिको सरकारी कमजोरी जनताले बुझ्न नसकेको उनको भनाइ छ। यो विशेष गरेर असारमा चाहिँ भुक्तानीहरू अधिकांश हुने, तर काम चाहिँ असारमा भएको कामहरू होइन। काम चाहिँ धेरै अगाडिदेखि भइरहेको कामहरूको भुक्तानी चाहिँ असारमा हुने गरेको भएर भुक्तानी पनि धेरै देखिने र यो अलिकति हाम्रो प्राविधिक समस्या पनि छ। समस्या के हो भन्दाखेरि हाम्रो यो बजेट जुन असार मसान्तमा सकिने छ नि, यसलाई अलिकति अगाडि सारेर जेठ मसान्तमा बजेट सक्ने भएको भए धेरै हदसम्म अहिले यो जुन कामहरू चाहिँ यो बर्सातमा हुने कामहरू रोकिने हुन्थ्यो। अब असार मसान्तमा काम फाइनल गर्नुपर्ने, असार मसान्तमा भुक्तानी लिनुपर्ने, त्यो बेलामा भुक्तानी नलिएको खण्डमा फेरि धेरै 2-3 महिनै कुरेर भुक्तानी आउने भएको हुँदाखेरि अधिकांश कन्ट्र्याक्टरहरूले सकेसम्म असार अगावै भुक्तानी लिने कोसिस गर्दाखेरि धेरै भुक्तानी भएको पनि देखिने र कतिपय काम चाहिँ थोरै काम बाँकी रहे पनि काम फाइनल नहुने हुँदाखेरि त्यो काम फाइनल गर्नका लागि कामलाई चाहिँ जस्तोसुकै परिस्थितिमा पनि काम सक्ने जुन परम्परा छ, त्यसले गर्दाखेरि असारे विकास र असारे भुक्तानीले गर्दाखेरि कन्ट्र्याक्टर पनि आलोचित छ, इम्प्लोयर पनि आलोचित छ र आम जनतालाई यो विषयमा ज्ञान नहुने र उहाँहरूले चाहिँ के सम्झिन्छ भन्दाखेरि अधिकांश समय चाहिँ सरकारी खर्च नहुने, असारमै आएर खर्च हुँदाखेरि यो असारे विकासमा धेरै कामको चाहिँ बजेटको दुरुपयोग भयो भन्ने भ्रम रहेको छ। सरकारले आफ्ना गल्तीहरू लुकाउन निर्माण व्यवसायीलाई दोष लगाउने गरेको महासंघका अध्यक्ष सिंहले दाबी गरे। व्यवसायीले काम नगरेको भए कारबाही गरेर देखाउन समेत उनले सरकारलाई चुनौती दिएका छन्। सरकारकै कमजोरीका कारण ठेकेदारलाई कारबाही गर्न मिल्ने अवस्था नभएको उनले बताए। जति पनि आयोजना अलपत्र परेका छन् ती सबै सरकारको लापरवाहीले भएकाले निर्माण व्यवसायीलाई त्यसै दोष लगाउन नमिल्ने र सरकारले कारबाही पनि गर्न नसक्ने अध्यक्ष सिंह बताउँछन्। अब यो सरकारले सबभन्दा पहिला बजेटको व्यवस्थापन गरेर मात्रै ठेक्कापट्टा चाहिँ निकाल्ने हो र काम गरिसकेपछि भुक्तानी चाहिँ एकदम सरल हिसाबले दिने हो भने निर्माणको कामहरू सहजताका साथ अगाडि बढ्छ र कुनै पनि निर्माण कम्पनीले आफूले लिएको जिम्मेवारी पुरा गर्दैन भने उसलाई एकदम तदारुकता साथ कारबाही गर्नुपर्छ र त्यस्तो किसिमको कारबाही भयो भने अन्य निर्माण कम्पनीहरूले पनि सजग भएर सतर्क भएर काम गर्छन्। तर कारबाही गर्ने अवस्था किन रहँदैन भन्दाखेरि धेरैवटा कमी कमजोरी इम्प्लोयरको तर्फबाट जसले काम लाउँछ त्यसको तर्फबाट हुन्छ। सबभन्दा पहिला मैले अघि नै भने समयमा साइट उपलब्ध गराउन नसक्ने, भुक्तानीको व्यवस्थापन गर्न नसक्ने, ड्रइङ डिजाइनहरू समयमा उपलब्ध गर्न नसक्ने यावत कुराहरू र धेरै जसो ठाउँमा अहिले त के पनि भएको छ भन्दा हामीलाई स्थानीय ठाउँमा गएर काम गर्दाखेरि प्रताडित पनि गरिन्छ। एकदम निरन्तर रूपमा काम गर्ने वातावरण अहिले पनि छैन। अहिले पनि हामीलाई प्रताडित गरेको छ, अहिले पनि हामीलाई चन्दा मागेकै अवस्था छ र अहिले पनि ज्यानको सुरक्षा नभएको अवस्था अहिले पनि छ। काम अलपत्र पार्ने निर्माण व्यवसायीले सरकारलाई कारबाही गर्न चुनौती दिँदै गर्दा सोमबार बसेको मन्त्री परिषदको बैठकले थप 6 महिना काम गर्नका लागि निर्माण व्यवसायीलाई म्याद थप गरिदिएको छ। कोरोना र लकडाउनका कारण निर्माण व्यवसायीले काम गर्न नपाएकाले
6 महिना म्याद थपिदिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङले फोकस न्यूजलाई जानकारी दिए। 4 महिना उनले दिएको म्याद त के बोक्नहरू काम गर्न पाएन नि त। उनले काम गर्न पाएन, त्यो नचाहेर होइन, बाध्यताले हो, परिवेशले हो, घटनाक्रमले हो, यो चाहिँ फोर्स मेजरले हो। त्यसो भए उनीहरूले के हो त अब भन्दाखेरि सबै रेगुलर जाने निर्माण व्यवसायहरू पनि, म्याद थपिएको निर्माण व्यवसायीहरू पनि सबैले के भन्न थाले भन्दाखेरि यो अवधि हामीले काम गर्न नसक्नुको कारण, फोर्स मेजरको कारण त हामीले समय पाउनु पर्यो, काम गर्न पाउनु पर्यो, हाम्रो रिन्युहरू हुनु पर्यो समयमा पनि आइसके पछाडि यो त यथार्थ सत्य कुरा हो, रियल कुरा हो। त्यसो भए यसलाई सहजीकरण गर्नलाई एकमुष्ट 6 महिना चाहिँ म्याद थप्ने निर्णय सरकारले गरेको हो कि। अहिलेसम्म अलपत्र परेका आयोजनाको काम समयमै सक्ने भन्दै सरकारले 2076 पुसमा ऐन नै संशोधन गरेर 1 वर्ष म्याद थप गरेको थियो। लकडाउनका कारण निर्माण व्यवसायीले काम गर्न पाएनन् भन्दै सोमबार पुनः 6 महिना म्याद थपिएको छ। अब पनि थपिएको समयमा काम नभए आफू चुप लागेर नबस्ने मन्त्री नेमवाङको चेतावनी छ। उनले अब पनि समयमा काम नगर्ने, साँडे भएर हिँड्न खोज्ने, शक्तिको प्रयोग गरेर जनतालाई विकासका नाममा झनै शास्ति दिने काम गरे कालो सूचीमा राख्नेदेखि लाइसेन्स नै रद्द गरिदिने सम्मको कदम चाल्न सक्ने उनले चेतावनी दिए। दण्ड जरिवानादेखि लिएर प्लास्टिक कारबाही गर्नदेखि लिएर कुनै कसर बाँकी राख्दैन सरकारले। यदि धेरै उहाँलाई सहजीकरण गरिदिइसके पछाडि त्यो त सुरु हुन्छ। निर्माण व्यवसायी साँडे भएर हिँड्ने दिन अब अन्त्य हुन्छ। एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरिमा पहिले 1 वर्ष म्याद थप दिँदाखेरि पनि 1 वर्षसम्म छिपो लगाएर बस्छन् र 1 वर्ष पुग्छ भन्ने होइन। त्यसको सेड्युल अनुसार उसले प्रत्येक महिनामा त्यो 1 वर्षभित्र काम सम्पन्न गर्नलाई सेड्युल बनाउनु पर्छ। त्यो वर्किङ सेड्युल चाहिँ हाम्रो कार्यान्वयन गर्ने निकायले चाहिँ मोनिटरिङ गर्छ र उसले बनाउँछ। त्यो बमोजिम प्रत्येक हप्ता महिना उसको प्रोग्रेस हेर्छ। त्यो बमोजिम गर्नुपर्ने पहिलो महिना दोस्रो महिनामा उसले गरेन भने तुरुन्तै त्यो ठेक्का तोडिन सक्छ। त्यो अधिकार छ कार्यान्वयन गर्ने निकायलाई। त्यसैले 1 वर्ष म्याद थप्यो, म 1 वर्षसम्म चुकाएर बस्छु, कार्यान्वयन गर्न पाइँदैन भन्ने होइन हगि। त्यसो भएकाले त्यो म्याद थपिए पनि त्यो म्यादभित्र उसले के अरे कार्य सम्पन्न गर्नलाई बनाइएको सेड्युल बमोजिम पहिलो हप्ता, दोस्रो हप्ता, चौथो हप्ता वा दोस्रो महिना उसले चाहिँ प्रोग्रेस गरेर काम गरेन भने तुरुन्तै उसलाई कारबाहीको प्रोसेस सुरु भएर उसलाई चाहिँ उसको ठेक्का तोडेर उसलाई चाहिँ कारबाही गर्नलाई के अरे अग्रसरता लिन्छ हाम्रो कार्यान्वयन गर्ने निकायले। विकासका आयोजना ओगट्ने र शक्तिको आडमा पैसा मात्रै खाने त्यस्ता ठेकेदार विरुद्ध कडा कदम नचाले नेपालको विकास झनै उधोतिर लाग्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। उनीहरूका अनुसार सरकारले पनि बेलामा ठेक्का लगाउने, साइट क्लियर गरिदिने, भुक्तानी समयमै गरिदिनु पर्ने र यति गर्दा पनि बेलामा काम नगर्ने ठेकेदारको लाइसेन्स नै खारेज गर्ने व्यवस्था नगरेसम्म अलपत्र आयोजना बन्नेवाला छैन। शक्तिको आडमा ठेकेदारहरू साँडे बन्ने प्रवृत्ति घट्नेवाला छैन। ठेकेदारको मनोमानी र सरकारी बेवास्ताकै कारण हाम्रो देशमा विकासका नाममा जनताले शास्ति भोगिराखेका छन्। बालुवामा पानी खनाए जसरी पैसा खनाइए पनि विकासको खास महसुस गर्न पाएका छैनन् आम नागरिकले। धम्की दिने मात्रै होइन, भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेमवाङले समयमा काम नगर्ने तर साँडे जसरी हिँड्ने ठेकेदारलाई कारबाही गर्ने हिम्मत गरून्। अझै राजनीतिको आडमा ठेक्का पट्टा गर्ने र विकासका आयोजना अलपत्र बनाउने माथि कठोर कदम चालुन्। होइन भने यो देशमा विकास केवल केही ठेकेदारहरूको रजाई गर्ने अड्डा मात्रै बनिरहनेछ। हौस् त आजलाई फोकस न्यूज यति नै। फोकस न्यूज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।